तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, सम्पूर्ण गैरीगाउँ बुथका हाम्रा भोटर्सहरूलाई। र आज म यसरी विशेष मिडियामा आएको कारण के हो भने, म हिजोको दिनमा गैरीगाउँ बुथबाट बिजेपिएम को क्यान्डिडेट भएको नाताले यसरी आज पराजय भए पनि मेरो सम्पूर्ण जति पनि लोअर राईगाउँ र गैरीगाउँले जतिले पनि मलाई भोट दिएर सपोर्ट गर्नुभयो उहाँहरूलाई म आन्तरिक हृदयबाट असीम असीम धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूले यसरी मलाई साथ दिएर दुई चार भोटको फरकले म आज यसरी पराजय भएँ। र यो हाम्रो पराजय म पराजय मान्दिनँ, यसरी यहाँहरूले यति साह्रो सपोर्ट दिनुभयो, हाम्रा टिमका भाइहरूले दाजुभाइहरूले सबैले दिन रात एक गरेर हामीले खटेर यसरी सङ्घर्ष गर्दा गर्दै पनि कहीँ न कहीँ गएर पराजय हुन पुग्यौँ। र यसको यो मतलब होइन कि भोलिको दिनमा गएर हामीले पराजय भएर पलायन हुनु पनि भनेको होइनौँ, हामी भोलिको दिनमा गएर धेरै कामहरू गर्नुपर्छ। हामीसँग आज बोर्ड गठन त छ, तर पनि प्रधान हाम्रो पक्षबाट नभएको कारणले गर्दाखेरि कतिवटा कुरो असुविधा होला, तर हामीमाथि जिटिए पनि छ, पञ्चायत समिति पनि भएको हुनाले गर्दाखेरि हामीले धेरै कामहरू आउने दिनमा गर्न सक्छौँ। र हामी अलिकति पनि नडगमगाइकन भविष्यमा हुने कामहरू हामी जिटिए क्षेत्रबाट पनि र पञ्चायतबाट पनि आउने र पञ्चायत समितिबाट पनि आउने सहुलियतहरू हामीले गर्नुपर्छ भन्ने सबै सबै हाम्रा लोअर राईगाउँ र गैरीगाउँका भोटर्सहरूलाई म भन्न चाहन्छु र यही आश्वासन दिन चाहन्छु। र यस कुरोमा हामी सबैले हरेस नखाइकन अघि बढौँ भन्ने प्रतिबद्धताको साथमा म आउँदो दिनहरूमा पनि हामीले यसरी नै ऊर्जाशील भएर काम गर्नुपर्छ भन्ने वचन दिँदै फेरि पनि एकपल्ट यहाँहरू सम्पूर्ण गैरीगाउँ लोअर राईगाउँका भोटर्सहरूलाई मलाई यसरी भोट दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।